मेरो कविताको शीर्षक छ बाख्राको पुच्छर। पशुपतिको वन मान्छे पशुपतिको कालो वन मान्छेको जस्तै कलरको छाप परेको उसको मुहार र कुनै उजाड पहाड ल्याएर राखेको जस्तो उसको शिर जहाँ वर्षदेखि खेतीपाती भएको छैन। यही अन्नपातको अभावले गर्दा 40 वर्ष जीवनकालसम्म कुनै राम्री पनि त आएको छैन। सानोमा ग्रान्डपाको काखमा बसी ग्रान्डपाको चिउराको चारकोसे जाडीमा खुब उलुक उखाल्ने गर्थे। यही बानीले गर्दा आफ्नो शिरको पनि बाँकी राखिनन्। सानैकै कुरा हो, बेला बखत मधुकी छिपे ग्रान्डपाको बिना धुवाको छिरी खुब तान्थे र ग्रान्डमा भुस हुँदा फेरितिर हात मुसाले पनि उनी नै हुन्थे। ऊ जब 16 वर्ष पुगेको थियो अरे आफ्ना दुई काखीमा जस्मिनको फुल च्याति छिमेकीलाई खुब जिस्काउँथे। तर अहिले बागमती र विष्णुमतीको गन्धको तप्ते भन्दा पनि चर्को उसको बडीको स्मेल र सायद उसको अगाडि परेको मान्छेले भुलेर पनि नाक समात्न बिर्सेको छैन। सुकेका ब्याम्बो बाँस जस्तो उसका खुट्टा र खडेरी परेका हातले कुनै बिरो नगरेको दिन हुँदैन, किनकि उसलाई अरूले उसको नाम लिएको मात्र मन पर्थ्यो। ऊ सानैदेखि चकचके दसैँको माहौलमा मावलीमा खाएको बाख्राको पुच्छर नै यसको परिणाम।